हजुर अहिले यो कस्टम सिग्नल प्रो V2 मा चाहिँ तपाईले एडजस्टेड क्लोज राख्नु भएको छ रहेछ। यो क्लोज प्राइस र एडजस्टेड क्लोजमा चाहिँ फरक चाहिँ के छ? हजुर जस्तो यो क्लोज प्राइस अहिले यसलाई हटाइदिउँ। यो भनेको अहिले हाम्रो जहिले पनि ओपन हाई लो क्लोज हुन्छ मार्केटमा। सुरुमा ओपन हुने बित्तिकैको प्राइसलाई तपाईको मार्केट ओपन भएपछि फर्स्ट ट्रान्जेक्सन जुन हुन्छ त्यसलाई ओपन प्राइस भन्छ हैन। अनि त्यो दिनभरिमा सबैभन्दा लो आयो भने जस्तो आजकै क्यान्डलको कुरा गर्ने हो भने यो सुरुमा ओपन भएको प्राइस यो भयो हैन, ओपन भएको प्राइस। अनि दिनभरिमा यहाँसम्म आइपुग्यो, यो तलको टेल देख्यो नि, त्यो चाहिँ दिनभरिको लो भयो। आज चाहिँ क्लोज ओपन र हाई सेम नै रहेछ हैन। अनि लास्टमा आएको प्राइसलाई चाहिँ लास्टमा 2067 मा क्लोज भएर चाहिँ यसलाई क्लोज प्राइस भनिन्छ। भनेपछि यो बीचमा त आज 8 अर्बको कारोबार भएको छ नि त हो। अब यो 8 अर्बको कारोबार भएको छ भनेपछि यो लास्टको क्लोज प्राइसले त एक्चुअलमा त्यसको क्लोज प्राइस डिफाइन गर्दैन के। 8 अर्बको जुन 8 अर्ब भन्न आएछ। आजको भोल्युम कति आछ भन्दाखेरि मैले यहाँ भोल्युम अफ गरेको छु हैन, भोल्युमलाई अन गरौँ। जस्तो आजको भोल्युम जति 4 अर्ब भन्दा माथिको भोल्युम आछ नि त हैन। अब 4 अर्ब भन्दा माथिको भोल्युम आउँदाखेरि सबैभन्दा भोल्युम त्यो दिनभरिमा एउटा डिस्ट्रिब्युसन आउँछ के। जस्तो आज चाहिँ 2070 मा 2080 मा सबैभन्दा धेरै भोल्युम कारोबार भयो, 75 मा भयो, 80 मा भयो, 2067 मा भयो अथवा 90 मा भयो। एउटा ठाउँमा त भएको हुन्छ भनेपछि ओभरअल क्लोज प्राइस र भोल्युमको डिस्ट्रिब्युसन भइरहेको हुन्छ दिनभरिमा। भनेपछि त्यसको एक्चुअल जुन डिस्ट्रिब्युसनको मिन भ्यालु अथवा मिडियन भ्यालु भनौँ हैन, त्यो भ्यालुलाई चाहिँ एडजस्टेड क्लोज भन्छ। एडजस्टेड क्लोज चाहिँ नट नेसेसरी यही नै हुनुपर्छ भन्ने छैन, अर्को कुनै हुन सक्छ भनेको बुझ्नुभयो नि। एडजस्टेड क्लोजको मिनिङ चाहिँ एउटा यस्तो क्लोज प्राइस जसले दिनभरिको भोल्युमलाई पनि सँगसँगै के गरिदिन्छ भन्दाखेरि रिफ्लेक्ट गरिदिन्छ। त्यो पर्टिकुलर पोइन्टमा चाहिँ सबैभन्दा धेरै भोल्युम, एभरेज भोल्युम चाहिँ आएको छ भनेर भनिदिन्छ। त्यस्तोलाई चाहिँ एडजस्टेड क्लोज भनिन्छ। हामीले चाहिँ कस्टम सिग्नल प्रोमा पहिला चाहिँ के थियो भन्दाखेरि यहाँबाट खोलेर देखाउँ। हजुरले कुनै पनि आफ्नो बाहिर सेल सेटअप हुन्छ नि, एमएसिडी, आरएसआई, सुपर ट्रेन जेसुकै लगाउँदाखेरि पनि के गर्नुहुन्थ्यो भन्दाखेरि चाहिँ क्लोज प्राइसको बेसमा डिफल्ट क्लोज प्राइसको बेसमा जान्थ्यो भने अब चाहिँ के गर्न पाइयो भन्दाखेरि चाहिँ जस्तो आरएसआई अहिले डिफल्टमा अहिले आरएसआई 14 दिनको भनेको छ, त्यो क्लोज प्राइसको बेसमा बन्थ्यो भने अब तपाईँले चाहिँ यहाँबाट चुज गरेर एडजस्टेड क्लोज लिन पाउनु भयो क्या। अब यो किन इम्पोर्टेन्ट छ भन्ने कुरो हो नि त। फेरि क्लोज थियो, चलि नै रहेको थियो, यो किन चाहियो र एडजस्टेड क्लोज। अब मेरो स्क्यानिङमा यसले के फरक पार्छ भन्यो भने त्यो एडजस्टेड क्लोज भनेको चाहिँ एक्चुअल क्लोज प्राइस हो क्या। सपोज आज दिनभरिमा 10 वटा ट्रान्जेक्सन भयो 100 देखि 105 को बिचमा हैन, तर सबैभन्दा धेरै भोल्युम चाहिँ 101 मा भयो रे हैन। 101 मा चाहिँ 1 लाख किता भयो, बाँकी चाहिँ 1000 किता चाहिँ तपाईको 105 मा भयो। अनि क्लोज पनि कतिमा भयो 105 मै भयो भने त्यसले एक्चुअल क्लोज प्राइसलाई रिफ्लेक्ट गर्दैन क्या। बुझ्नु भएन। सो त्यसको लागि चाहिँ के चाहिन्छ भन्दाखेरि एडजस्टेड क्लोज प्राइस चाहिन्छ। यो एडजस्टेड क्लोज प्राइसको बेसिसमा चाहिँ मुभिङ एभरेजहरू, सिम्पल मुभिङ एभरेज, एक्सपोनेन्शियल मुभिङ एभरेजहरू निकाल्नु भयो नि, त्यो जुन टेक्निकल इन्डिकेटरले जुन रूपमा पहिला काम गरेर हुन्छ त्योभन्दा बढी काम गर्ने चान्सेस चाहिँ हुन्छ, बढी हुन्छ भनौँ न। एक्युरेसी अलिकति बढाइदिन्छ एडजस्टेड क्लोजले, त्यही भनौँ।